एउटा आक्रोशको चाहिँ आदि आउँदैछ, यो व्यवस्था फालिन्छ र जनताको शक्ति र तारले नेपालमा चाहिँ जनविद्रोहबाट नेपालमा राष्ट्रसत्ता स्थापित हुन्छ र रवि लामिछाने जस्तो व्यक्तिलाई चाहिँ त्यो जनताले सडकैबाट चाहिँ प्रधानमन्त्री घोषणा गर्छन्। आज एउटा संसद भएर त्यहाँ गएर फेरि चाहिँ मन्त्रीको चाहिँ तपाईँको चाहिँ के अरे लागि दुनियाँसँग चाहिँ निहोरापाती गरेर यी गणतन्त्रवादी नेताहरूको चाहिँ किन खुट्टा ढोक्न जाने? मनमा राजा बोकेका जनताहरू अब अहिले खुल्दैछन्। राजाको स्वार्थमा जसरी मान्छेहरू बसिया छन् त्यो चाहिँ जनताको उत्साह नै मान्नुपर्छ त्यसलाई। त्यसको लागि चाहिँ जनता जहाँसम्म चाहिँ तयार हुँदैछन्। केपी ओलीले पनि त राजसत्ता मानिसकेका व्यक्ति हो नि त, राजाको पाला गृहमन्त्री खाइसकेका व्यक्ति हो त। केपी ओलीको लागि राजसत्ता त धेरै नजिकको सम्बन्ध हो नि त। अहिले गणतन्त्र मानेर चाहिँ जनताको अगाडि चाहिँ उनीहरूले चाहिँ होइन राजा चाहिँ भन्न नसके मात्रै हो। रवि लामिछाने जस्ता व्यक्तिहरूले यही व्यवस्था स्वीकार गर्नु दुर्भाग्यपूर्ण कुरा हो क्या। यो व्यवस्था स्वीकारेर म देशमा चाहिँ सुशासन गर्छु भन्ने कुरा त्यो पुरा हुन सक्दैन। रवि लामिछाने जस्ता व्यक्तिहरूले चाहिँ यो व्यवस्था हामी फाल्छौँ अवस्था पनि सुधार्छौँ भनेर लाग्ने हो भने, राजा फर्काएर हामी अगाडि बढ्छौँ भनेर लाग्ने हो भने, अहिले रवि लामिछानेमा चितवनमा चाहिँ जुन भिडियो देखेको छ नि त्यो नेपालभरि देखिन्छ त्यो भिडियो, तर त्यो उहाँले बोल्न सक्नु पऱ्यो। अहिले पनि रवि लामिछानेज्यूले यही व्यवस्था स्वीकार्छु भन्ने, कहिले प्रचण्डको बुई चढ्ने, कहिले केपी ओलीको बुई चढ्ने, त्यसरी चाहिँ हिँड्दाखेरि चाहिँ रवि लामिछानेज्यूमा शङ्का उपशङ्का उत्पन्न भयो नि त। तर उहाँले चाहिँ यो व्यवस्था फाल्न जुन सङ्घर्ष सुरुवात गर्नुपर्छ, आज एउटा क्षेत्रबाट चुनाव जितेर मात्रै उहाँले केही गर्न सक्नुहुन्न। दर्शकबिन्दुहरू, यति बेला हामीसँग कुराकानी गर्नको लागि साई युवा शक्ति नेपालका अध्यक्ष पशुपति खड्काजी हुनुहुन्छ। पछिल्ला समसामयिक विषयवस्तुमा केन्द्रित रहेर उहाँसँग कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई। धन्यवाद, नमस्कार। आराम हुनुहुन्छ? ठिक छ। यो राजसत्ता पुनस्थापनाको एजेन्डा बोकेर तपाईँहरू हिँडिरहनु भएको छ, नयाँ वर्ष 2080 सुरु भइसकेको छ। यो 2079 सालमा राजसत्ताका विषयमा धेरै किसिमका चर्चा परिचर्चाहरू भए, केही ठुला ठुला आन्दोलनका कार्यक्रमहरू पनि भए राजसत्ता पुनस्थापना, हिन्दू राष्ट्र पुनस्थापनाका लागि, र विशेष गरेर चाहिँ फागुन 7 गते प्रजातन्त्र दिवसको अवसरमा राजा ज्ञानेन्द्रले एउटा शुभकामना सन्देश दिए, अब म चुप लाएर बस्न सक्दिनँ, देश भडखालोमा जान लाग्यो भन्ने किसिमको सङ्केत गरेर अभिव्यक्ति दिइसकेपछि चाहिँ राजा पनि यो 79 सालमा आएर चाहिँ 14-15 वर्षको अवधिमा सक्रिय हुन खोजेको जस्तो देखियो। अब राजसत्ता पुनस्थापनाको एजेन्डा बोकेर हिँडिरहनु भएको छ, समग्रमा 79 साल राजसत्ता पुनस्थापनाको जुन एजेन्डा बोक्नु भएको छ त्यो एजेन्डा परिपूर्तिको लागि कस्तो चाहिँ फलदायक रह्यो अथवा कसरी चाहिँ 79 साललाई कसरी हेर्नुहुन्छ बितेको वर्ष यो समग्रम भन्नु पर्दा? राजसत्ता पुनस्थापनाको लागि हामी 65 सालदेखि हिँडिरहँदाखेरि चाहिँ 65 79 सालसम्मको कुरा हो, यो चाहिँ सङ्घर्षमय नै छ। पहिलाका वर्षहरू चाहिँ अलिक धेरै नै सङ्घर्ष गर्नुपर्ने अवस्था भएको थियो, जनताहरू सिला खोज्नु पर्थ्यो। अब अहिले पछिल्लो समय चाहिँ यो व्यवस्थाबाट रुष्ट भएर चाहिँ, पार्टीबाट रुष्ट भएर चाहिँ नेपाली जनता चाहिँ राजाको चाहिँ काखमा जाँदैछन् देखिरहेछन्। र तपाईँले यहाँले भन्नुभयो सरकारको विज्ञप्ति चाहिँ यो 79 साल फागुन 7 गति मात्रै आएको होइन, त्योभन्दा पहिला पनि राजाले तिहारको अवसरमा चाहिँ म जनताको आधारभार बोक्न तयार छु भनेर बोलिबोक्छ। त्योभन्दा अगाडि राजा निलम्बित भइसकेपछि पटक पटक सबै त्यस्तै किसिमको अभिव्यक्ति त आउँथ्यो, एउटा शुभकामना सन्देशको हिसाबले आउँथ्यो, तर यसपटक चाहिँ स्पष्ट रूपले फागुन 7 गति भन्नुभयो र त्यस लगत्तै उहाँ सार्वजनिक रूपमा कार्यक्रममा पनि देखा पर्नुभयो। केही समय अगाडि जब जब राजसत्ता अन्त्य भएको थियो ढुङ्गा पनि बोल्ने समय आउँछ भनेर भन्नुभएको थियो, ढुङ्गा पनि बोल्ने समय आएको हो, अब राजाले त्यसरी बोल्न थाले होइन? अवश्य पनि हो, ढुङ्गा चाहिँ बोल्ने जनता नबोल्ने भयो क्या, ढुङ्गा चाहिँ बोलिरहेछ तर जनता चाहिँ अझै पनि, जनताले हामीलाई पटक पटक के भन्थ्यो भने तपाईँहरू चाहिँ राजा चाहियो भनेर हिँड्ने, राजा नबोल्ने, तपाईँहरू बोलेर केही अर्थै छैन, तपाईँहरूलाई हामी किन साथ दिने भनेर केही केही जनताहरूले भन्थे। तर अब राजा त बोले, राजा बोलिबस्यो, अब ढुङ्गा पनि रसायो भनौँ न, 12 वर्षमा खोलो पनि फर्क्यो नि त राजा बोलेपछि। राजा बोलेपछिको अवस्थामा नेपाली जनताले त्यो राजसत्ता बोलेपछि हामी राजसत्ता फर्काउँछौँ, हामी राजसत्ताको पछिमा उभिन्छौँ भन्ने जनताहरू कहाँ गए? त राजसत्ता भने कुनै पनि पार्टी, कुनै पनि सङ्गठन, कुनै पनि समूहको प्याओ हुन सक्दैन। त्यसै कारणले नेपालको राजसत्ता भनेको सर्वमान्य साझा संस्था हो, त्यो जनताले स्वीकारेको कुरा पनि हो, निर्विवाद संस्था हो। र अहिले चाहिँ राजा आफै म देश बचाउँछु, जनता बचाउँछु, आज देश र जनता राम्रो होस् भनेर मैले श्रीभेद छोडिदिएँ, तर देश र जनता त चाहिँ उँधो गतितिर गए, दुःख पाइरहेछन्, रोइरहेछन्, दिनदाडै मान्छे चाहिँ अब देशको ढुकुटीमा पैसा सकिया छ, कोही ऋणले मरिरहेछन्, सुसाइड गरिरहेछन्, कोही विदेशी नै पलायन चाहिँ विदेशी नै चाहिँ बाध्य भएका छन्, उद्योग धन्दा कल कारखाना केही पनि छैन,
यो परिस्थितिमा अब जनता सधैँभरि पार्टीको कार्यकर्ता भएर बस्ने, अब यो हुनु भएन, अब म चुप्लाएर बस्दिनँ, ल आउनुहोस् भनेर राजाले आह्वान गरे। हो जनता त अहिले चाहिँ यसरी आउनु पर्थ्यो कि निर्मल निवास छोड्नु हुन्थेन जनताले, राष्ट्रिय झन्डा बोकेर राजा भनेर जनताको सम्पत्ति हो नि, राजा बोलिसकेपछि म तयार छु भनिसकेपछि त राजालाई बाध्य भएर सडकमा निकाल्ने काम जनताको। 79 सालमा राजाले बोल्दा पनि जनताले बोलेनन्, राजसत्ता चाहिएको छ भनेर बोलेनन्, तपाईँले भने जस्तो निर्मल निवास घेरेनन् कि अब 80 सालमा चाहिँ नेपाली जनता आउला निर्मल निवासमा आएर राजालाई नारायण हिटी गद्दीमा भित्राउने भनेर तपाईँले बारम्बार भन्नुहुन्छ, त्यस्तो होला त 80 सालमा? होइन, जनताले चाहेको खण्डमा 79-80 जहिले पनि सम्भव छ, त्यो कुरा जनताको चेतना खुल्दैछ। 79 त गइसक्यो, 79 पनि त धेरै जनतामा चेतना ल्यायो नि त, श्रीपाँच ज्ञानेन्द्र सरकारको सवारी हुँदाखेरि इनरवाको सवारीमा जुन लाखौँ उपस्थिति देखियो नि, त्यो मासु लाग्दो थिएन, केही हजारौँ थियो, होइन त्यो अत्यधिक मासु, किन भन्दाखेरि चाहिँ यस्तो चाहिँ मन्दीको टाइममा यस्तो घाममा राजालाई तपाईँको चाहिँ 5 घन्टा कुरेर राजाको स्वार्थमा जसरी मान्छेहरू बसिया छन् त्यो चाहिँ जनताको उत्साह नै मान्नुपर्छ त्यसलाई। र रह्यो कुरा अब चाहिँ जनताले चाहिँ राजालाई नागरिक अभिनन्दन गराउने कार्यक्रम जुन सुरुवात भइरहेछ त्यो 79 सालमै सुरुवात भयो, र चाहिँ अब जनताले जो जोबाट आशा गरे, नयाँ पार्टीबाट आशा गरे, स्वतन्त्र उम्मेदवारबाट आशा गरे, यो व्यवस्थाबाट धेरै आशा गरे, तर केही आशा जनताको पुरा भयो, जुन जोगी आए पनि कानै चिरिएको, यो व्यवस्थामा कोही गतिलो छैन भन्ने कुरा देखा परिसकेको छ। त्यस कारणले यो व्यवस्था फालेर राजासहितको प्रजातन्त्र कायम गर्नु नै नेपाल र नेपालीको भविष्य सुनिश्चित हुनु हो, त्यसको लागि चाहिँ जनता जहाँसम्म चाहिँ तयार हुँदैछन्, तयार हुँदैछन्, मनमा राजा बोकेका जनताहरू अब अहिले खुल्दैछन्, अब होइन अब चाहियो म पार्टी छोडिदिन्छु, अब राजै चाहियो, होइन मलाई अब कुनै पार्टी चाहिएन, अब यो देशको राष्ट्रिय एकताको प्रतीक रूपमा राज्य चाहियो भने चाहिँ जनताहरू जुन किसिमले खुल्दै आइरहेछन्, हामीलाई खोजिरहेछन्, पहिला हाम्रो मतलब हुँदैन, अब कसरी ल्याउँदो राजा चाहियो भनेर जनताको जुन चेतना बढिरहेछ त्यसलाई म जनताको चाहिँ एउटा चेत खुलेको वर्षको रूपमा तपाईँको चाहिँ 79 सालले हामीले लिन सक्छौँ। 79 सालमा सबै राजावादी सङ्गठन एक ठाउँमा आउने भने आउन सकेनन्, राजाले विज्ञप्ति निकाले, फागुन 7 हामीले कुराकानी गऱ्यौँ, नागरिक अभिनन्दन कार्यक्रम भनेर सार्वजनिक रूपमा कार्यक्रममा पनि सहभागी भए, दुर्गा प्रसाईको कार्यक्रममा पनि पुगे, त्यस्तै विभिन्न मन्दिरहरूमा पनि सक्रिय हुने क्रम चाहिँ अगाडि बढिरहँदाखेरि अब के यो वर्ष चाहिँ राजावादी शक्तिहरू एक ठाउँमा आउने अवस्था रहला? राजावादी शक्ति भने शक्ति भनेर राजावादीले खुम्चाउनु भएन क्या, आजभन्दा 15 वर्ष अगाडि देशै राजावादी थियो नि त, होइन राजा चाहिँ हटिसकेपछि अनि त्यही जनतालाई म राजावादी हो भनेर लाज लाग्नु भयो क्या, अचम्म क्या नेपालमा, राजा 240 वर्ष शासन गरेको राजसंस्थाको पक्षमा करोडौँ नेपाली जनता थियो, जब राजसंस्था निलम्बित भएपछि अनि मान्छेलाई राजाको नाम लिन लाज लाग्ने, डर लाग्ने, होइन सामाजिक बहिष्कृति हुने हो कि चाहिँ एउटा चिन्ता लाग्ने, त्यो भनेको चाहिँ त्यो राष्ट्रघाती सोच हो क्या, सूर्य चाहिँ पूर्वबाट उदाउँछ भन्ने कुरा सत्य कुरा हो नि त, त्यसै गरी नेपाल निर्माण गर्ने राजसंस्थाको पक्षमा नेपाली जनता चाहिँ खुलेर बोल्नुपर्छ, त्यो कुरा सत्य हो। र अहिले तपाईँले राजावादीको कुरा गर्नुभयो, 63 पछाडि चाहिँ राजाको पछिमा बोलिदिने मान्छे थिएन, स्वयं श्रीपाद ज्ञानेन्द्र सरकारले मेरो लागि बोलिदिने कोही भएन भनेर नारायणी छोड्यायो नि त, तर जब अब चाहिँ अब हामी जस्ता मान्छेहरू बोल्दै बोल्दै गयौँ, सङ्घर्ष गर्दै गऱ्यौँ, अहिले बोल्ने मान्छेहरू धेरै छन् नि, त्यसलाई एउटा उपलब्धिको रूपमा हामीले लिनुपर्छ, बोलिदिने मान्छे धेरै छन्, ए धेरै सङ्गठन भयो, धेरै सङ्गठन मिल्ने बित्तिकै राजसत्ता फर्किन्छ, त्यो होइन, त्यो कति कुरा हो नि। केपी ओलीले फोन गरे पारस शाहलाई, केपी ओलीले पठाएको हो मलाई यो झापा कार्यक्रम गर्न भनेर भने, त्यो सत्यता खा दुर्गा प्रसाईको भनाइन, केपी ओलीले पनि त राजसंस्था मानिसकेका व्यक्ति हो नि त, राजाको पाला गृहमन्त्री खाइसकेका व्यक्ति हो त, केपी ओलीको लागि राजसंस्था त धेरै नजिकको सम्बन्ध हो नि त, अहिले गणतन्त्र मानेर चाहिँ जनताको अगाडि चाहिँ उनीहरूले चाहिँ होइन राजा चाहिँ भन्न नसके मात्रै हो, रङ देखाएका मात्रै हो, होइन यिनीहरूको चाहिँ धेरैवटा छेपारो जस्तो रङ फेरिने नि हो, नेपालको शीर्ष पार्टीका नेताहरूले हिजो कङ्ग्रेसले राजसंस्था मानेकै हो, कङ्ग्रेसका कति नेताहरूलाई राजाले चाहिँ प्रधानमन्त्री मन्त्री बनाएकै हो, एमालेका नेतालाई चाहिँ मन्त्री बनाएकै हो, होइन राजसंस्थासँग नजोडिएको नेता को छ त, अनि अहिले आएर चाहिँ आफ्नो स्वार्थको लागि विदेशीको पैसा कुम्याउनको लागि देश लुट्नको लागि गणतन्त्र गणतन्त्र भनेर चाहिँ तपाईँको चाहिँ बजार हिँड्दा छौँ क्या, यो नयाँ वर्षको सुरुवातमै क्या 1 गते 2080 साल वैशाख 1 गते प्रचण्डले सार्वजनिक रूपमा कार्यक्रममा चाहिँ अब यो व्यवस्था धरापमा पर्यो, गणतन्त्र धरापमा पर्यो, यो व्यवस्था उल्टाउन खोजिँदैछ भनेर भने, त्यो लगत्तै सांसद बैठकमा चाहिँ एमालेका सांसद ठाकुर गैरे लगायतले चाहिँ
यो व्यवस्था कसरी उल्टिन खोज्यो त्यो प्रधानमन्त्रीले जानकारी गराउनु पर्यो भनेर प्रश्न गरे प्रधानमन्त्रीलाई, त्यो जवाफ दिइसकेका छैनन् कि साँच्चीकै यो व्यवस्था प्रचण्डले भने जस्तो उल्टिन लागेको हो। अब अहिले यो व्यवस्था प्रचण्डले किन त्यस्तो अभिव्यक्ति, यो व्यवस्था प्रचण्डले चाहे पनि अब चाहिँ टिक्दैन, त्यो उहाँलाई थाहा छ। जनताको चाहिँ चाहना भनेकै यो व्यवस्था फालिन्छ, अब त्यो जन्म त उहाँले पनि बुझे होला। त्यसैले प्रचण्ड प्रधानमन्त्रीज्यूले चाहिँ अब पटक पटक उहाँले, त्यो मात्रै होइन, हिजो राजा हुँदा त कति शान्ति भने उहाँ आफैले बोले होइन, आफ्नो सत्ता टिकाउनलाई, आफू शक्तिशाली यही व्यवस्था हुनको लागि उहाँले चाहिँ बेला बेला राजसत्ता फर्किन्छ है भनेर चाहिँ एउटा चाहिँ गणतन्त्रवादीले चाहिँ धम्की दिइरहनु भएको छ उहाँले, क्या खबरदार है भनेर चाहिँ प्रचण्डलाई मानेर चाहिँ गणतन्त्र टिकाउनु पऱ्यो भनेर चाहिँ एमाले कङ्ग्रेस चाहिँ उहाँले थ्रेटन दिइरहनु भएको। त्यसैले म के भन्न चाहन्छु भने शीर्ष पार्टीलाई, विशेष गरी एमाले कङ्ग्रेसलाई, जसले हिजो राजासहितको संविधान निर्माण गर्यो, त्यो पार्टीले चाहिँ हिजो राजासहितको संविधान निर्माण गर्ने पार्टी आज राजाको पक्षमा बोल्न किन डर, किन लाज, राजसत्ताको पक्षमा खुलेर चाहिँ पार्टीगत निर्णय गरेर आउँदा हुँदैन। आज यत्रो जनता राजाको पक्षमा छ, हिन्दू राष्ट्रको पक्षमा छ, संहिता खारेज गरौँ भन्ने पक्षमा छ, ती पार्टीहरू अझै पनि जनतालाई भ्रम छरेर चाहिँ त्यो प्रचण्डकै बुई चढेर गणतन्त्रको स्वाद चाख्न खोजिरहेको छ। त्यसकारण चाहिँ यो ब्रह्मलुट गर्ने बानी यिनमा परिसकेको छ। यो अवस्थामा चाहिँ प्रचण्डले चाहेर पनि गणतन्त्र टिक्नेवाला छैन, किनकि जनताको एउटा आक्रोशको चाहिँ आँधी आउँदैछ, यो व्यवस्था फालिन्छ र जनताको शक्ति र ताकतले नेपालमा चाहिँ जनविद्रोहबाट नेपालमा राजसत्ता स्थापित हुन्छ, अरू कुनै उपाय छैन। जनताको नेपाली जनताले राष्ट्रिय झन्डा बोकेर पहिलोपटक जनविद्रोह गर्दैछ, धेरै आन्दोलन भए, 46 सालमा विभिन्न पार्टीको बिच चढेर भयो, 63 सालमा पनि चाहिँ 7 दल 8 दलको चाहिँ नेतृत्वमा भयो होइन, धेरै आन्दोलनहरू चाहिँ पार्टी मिलेर पार्टीको स्वार्थको लागि भयो, तर अब हुने आन्दोलन चाहिँ नेपालको राष्ट्रियताको लागि, राजसत्ताको लागि, धर्म रक्षाको लागि, तब राष्ट्रिय झन्डा बोकेर हुनुपर्छ आन्दोलन, त्यो नेपाली जनताले गर्नेछ। 80 सालमा राजाको भूमिका के हुनुपर्छ, 79 सालमा जुन किसिमको विज्ञप्ति आयो, नागरिक अभिनन्दन लगायतका सार्वजनिक कार्यक्रममा सहभागी भए राजा, 80 सालमा कस्तो भूमिका हुनुपर्छ? अनि 80 सालमा त जनताले राजालाई भूमिका दिनुपर्छ होइन, किनकि जनताले सक्रियता पर्याप्त छ राजसत्ता पुनस्थापना होइन छ त, राजसत्तालाई त नेपाली जनताले नबोले पनि, राजा नबोले पनि, किनकि यो राजसत्ता, यो नेपालको आवश्यकता भन्ने कुरा नेपाली जनताले त देशको लागि बुझाएको छ नि त। राजसत्ता भने देशको लागि आवश्यकता हो, राजा ज्ञानेन्द्रको लागि होइन, तर राजाले चाहिँ यत्रो हेलत्तो भएर नागरिक भएर बसिरहँदाखेरि पनि अझै पनि देश र जनताको लागि त्यति अथाह माया गरिरहनु भएको छ उहाँले, त्यो माया बुझेर राजा सँगसँगै लाखौँ लाख जनता लाग्नुपर्छ। अब त जनता खुसी भएर, अब 80 सालमा नेपाली जनता खुसी भएर श्रीपाँच ज्ञानेन्द्र सरकारलाई नारायणी भित्राउन, राजसत्ता पुनस्थापना गर्न, गणतान्त्रिक व्यवस्था खारेज गर्न, र यो चाहिँ जुन दलाल पार्टीहरू जुन लुटिरहेछ नि, यो जुगाहरू देश चुस्ने नयाँ शक्ति आइसक्यो, राष्ट्रिय स्वतन्त्र पार्टी। हेर्नुहोस् त, उपनिर्वाचन हुँदैछ 10 गते, राष्ट्रिय स्वतन्त्र पार्टीको चर्चा हेर्नुहोस् त, विवाद त साइड लागिसके, कति विवाद भयो तर चर्चा हेर्नुहोस् त, रवि लामिछानेको जनता जनतामा चाहिँ एउटा मैले जनतालाई के भन्न चाहन्छु भने, स्वतन्त्र पार्टीमा चाहिँ चाहना गर्ने जनताहरू, स्वतन्त्र उम्मेदवारमा चाहना गर्ने जनताहरू, ती सबै राजसत्ताको पक्षमा खुल्न नसकेका जनताहरू, क्या रवि लामिछाने किन खुल्ने, उनले त रवि लामिछाने अवस्था होइन, अवस्था परिवर्तन गर्ने भनेका छन् मैले भनिरहेको छु, तर जनताले त उनीहरूलाई साथ दिए, रवि लामिछाने जस्तो व्यवस्था परिवर्तन गर्छु भन्नेलाई साथ दिएन, मैले पटक्कै भन्नु छु, रवि लामिछाने जस्ता व्यक्तिहरूले यही व्यवस्था स्वीकार गर्नु दुर्भाग्यपूर्ण कुरा हो, क्या यो व्यवस्था स्वीकारेर म देशमा चाहिँ सुशासन गर्छु भन्ने कुरा त्यो पुरा हुन सक्दैन। रवि लामिछाने जस्ता व्यक्तिहरूले चाहिँ यो व्यवस्था हामी फाल्छौँ, अवस्था पनि सुधार्छौँ भनेर लाग्ने हो भने, राजा फर्काएर हामी अगाडि बढ्छौँ भनेर लाग्ने हो भने, अहिले रवि लामिछानेमा चितवनमा चाहिँ जुन भिडियो देखेको छ नि, त्यो नेपालभरि देखिन्छ त्यो भिडियो, तर त्यो उहाँले बोल्न सक्नु पऱ्यो। अहिले पनि रवि लामिछानेज्यूले यही व्यवस्था स्वीकार्छु भन्ने, कहिले प्रचण्डको बुई चढ्ने, कहिले केपी ओलीको बुई चढ्ने, त्यसरी चाहिँ हिँड्दाखेरि चाहिँ रवि लामिछानेज्यूमा शङ्का उपशङ्का उत्पन्न भयो नि त, तर उहाँले चाहिँ यो व्यवस्था फाल्न जुन सङ्घर्ष सुरुवात गर्नुपर्छ, आज एउटा क्षेत्रबाट चुनाव जितेर मात्रै उहाँले केही गर्न सक्नुहुन्न, समग्र नेपाली जनता एउटा क्षेत्रबाट जितेर आउँछु भनेर दाबी गर्नुभएको छ, एक सांसद गएको थियो, 3 सांसद सहित फिर्ता आउँछौँ हामी, 12 रमेश खरेल हुनुहुन्छ, 9 स्वर्णिम वाग्ले हुनुहुन्छ, उहाँले आफ्नो पार्टी ठुलो बनाउने पार्टी बचाउने कुरा हो त्यो, मैले के भन्न खोजेँ भने रवि लामिछाने जस्तो व्यक्तिले चाहिँ नेपालको गणतान्त्रिक व्यवस्था फाल्छु भनेर आन्दोलन सुरुवात गर्ने हो भने, तपाईँको गणतान्त्रिक व्यवस्था फालिन्छ, त्यो जनताको ताकतले राजसत्ता पुनस्थापना हुन्छ, र रवि लामिछाने जस्तो व्यक्तिलाई चाहिँ त्यो जनताले सडकैबाट चाहिँ प्रधानमन्त्री घोषणा गर्छन्, आज एउटा संसद भएर त्यहाँ गएर फेरि चाहिँ मन्त्रीको चाहिँ तपाईँको चाहिँ के अरे लागि दुनियाँसँग चाहिँ निहोरापाती गरेर यी गणतन्त्रवादी नेताहरूको चाहिँ किन खुट्टा ढोक्नु जाने,
उहाँमाथि भएको गणतन्त्रवादीको आक्रमण चौतर्फी आक्रमण भइरहेछ, अहिले पनि भइरहेछ। रवि लामिछाने जस्ता व्यक्ति, भालेन शाह जस्ता चाहिँ व्यक्ति, ज्ञानेन्द्र साई जस्ता व्यक्तिहरू चाहिँ यो व्यवस्थामा एक ठाउँमा आउनु पर्यो, यो व्यवस्थामा सुहाउँदैन। यो भने चाहिँ फोहोरी एउटा नाली भइसक्यो, गणतान्त्रिक नाली जस्तो व्यवस्थामा चाहिँ त्यस्ता चाहिँ हिराहरू छाउँदैन क्या। त्यो हिराहरू भनेको चाहिँ राजा सहितको प्रजातन्त्र कायम गरेपछि मात्रै छाउनु हुन्छ। अन्तिममा छौँ के भन्न चाहनुहुन्छ? अन्तिममा म जनतालाई चाहिँ विनम्रता साथ अनुरोध गर्न चाहन्छु, राष्ट्रिय झन्डा बोकौँ, कुनै पनि राजावादी चाहिँ लिडर नेतृत्व नखोजौँ, टोल टोलमा निस्कौँ, राष्ट्रता फर्काउँछु भनेर चाहिँ अभियान सुरु गरौँ। साई वसतिले चाहिँ आफ्नो चाहिँ क्षमताले भ्याएछ साथ सहयोग नेपाली जनतालाई गरिहाल्छ। त्यस कारणले चाहिँ राजसत्ता फर्काउन नेपाली जनताले निर्णायक सङ्घर्ष राष्ट्रिय झन्डा चाहिँ बोकेर गरौँ भन्न चाहन्छु। धेरै धन्यवाद।